नमस्कार साथीहरु, पुलक हजुरलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले घरमा नै हामीले कसरी सजिलै पेडा बनाउने भनेर एकदम सजिलो र छिटो रेसिपी लिएर आएको छु। हजुरहरूले यो रेसिपी बनाएर ट्राई गर्नुहोला। अवश्य पनि तपाईँहरू बजारको पेडा नै बिर्सनु हुनेछ, यो बनाउनलाई त्यति गाह्रो पनि छैन। अब सुरु गरौँ है त हाम्रो रेसिपी। सुरुमा चाहिँ हामीले एउटा प्यानलाई ग्यासमा तताएर सानो ग्यास पार्नुपर्छ र त्यसमा चाहिँ मैले आधा कप जति दुध राखेको छु। यसपछि हामी यसमा मिल्क पाउडर राख्छौँ, यो चाहिँ 180 ग्राम जति छ। यसलाई यसरी बिस्तारै छरेर राख्नुहोला, यो फेरि हामीलाई चलाउनलाई सजिलो हुन्छ यस्तो गर्यो भने। अब हामी यसलाई यसरी मिक्स गर्छौँ। यो अलिकति नपुगे जस्तो लागेर मैले अझै मिल्क एड गरेको छु। यसलाई चाहिँ हामीले मिक्स गरेर एउटा ब्याटर बनाउनु पर्छ। फर्स्टमा चाहिँ यो डल्लो डल्लो परेको छ, यो डल्लो डल्लो परेकोलाई पनि फुटाउँदै यसरी बिस्तारै बिस्तारै घोल्दै डल्लो फुटाएर एउटा यसलाई चाहिँ राम्रो ब्याटर बनाउनु पर्छ। हेर्नु त हाम्रो कति राम्रो ब्याटर बन्दैछ। अब यतिको ब्याटर बनिसकेपछि ग्यासलाई चाहिँ मिडियम फ्लेममा बनाउने। मिडियम फ्लेम बनाइसकेपछि अनि यसलाई फेरि यसरी नै चलाउँदै चलाउँदै जानुपर्छ। यो चाहिँ बिस्तारै बाक्लो हुँदै जान्छ। हेर्नुहोस् त यो पाक्दैछ। अब यसमा हामीले यो चाहिँ अप्सनल हो, सुकमेलको धुलो एड गर्दैछौँ। र यसलाई म मिक्स गरिदिन्छु। हाम्रो ब्याटरले चाहिँ प्यान छोड्न छोडिसक्यो, यो चाहिँ अब लगभग पाक्न पाक्न आँटिसक्यो। अब यतिकैमा हामी पाउडर सुगर एड गरिदिन्छौँ। मैले 2 चम्चा एड गरेँ, आफ्नो टेस्ट अनुसार एड गर्न सक्नुहुन्छ। र यसलाई पनि हामी मिक्स गर्छौँ राम्रोसँग सबैतिर लाग्ने गरी। अन्त हाम्रो कस्तो मजाले पाक्दैछ पेडा। यसलाई चाहिँ तपाईँहरूले अब सानो लो फ्लेम बनाएर मजाले पकाउनु पर्छ। यस्तो भयो भने चाहिँ राम्रोसँग पाक्छ र एकदमै मिठो हुन्छ, बजारको भन्दा पनि मिठो हुन्छ। नआतिकन ग्यास सानो बनाएर सबैतिरबाट राम्रोसँग चलाएर बनाउनु होला। अनि यो यस्तो हुन्छ, हेर्नु त। हाम्रो ब्याटर धन्ने धन्ने रेडी भइसक्यो, यो चाहिँ मजाले पाकिसकेको छ। मैले सानो ग्यास बनाएर चाहिँ एकदम मजासँग पकाएको छु यसलाई। अब यो पाकिसकेपछि हामी एउटा भाँडोमा अलिकति तेल लगाएर यसलाई चाहिँ खनाइदिन्छौँ र यसलाई सेलाउनको लागि 1 घन्टासम्म छोडिदिन्छौँ। अब यो सेलाइसक्यो। अब हामी हातमा अलिकति तेल अथवा घिउ लगाएर यसलाई यसरी थोरै थोरै लिएर अब हामी पेडाको आकार दिन्छौँ। तपाईँहरूलाई कस्तो खालको आकार मनपर्छ त्यस्तै खालको आकार दिन सक्नुहुन्छ। यसलाई चाहिँ एउटा प्यानमा फैलाएर राखेर सेट भइसकेपछि काटेर बर्फी जस्तो बनाएर खान पनि सक्नुहुन्छ, अथवा यसरी पेडा बनाउनको लागि चाहिँ गोलो गोलो बनाउनु सुरुमा हातमा लिएर यसरी घुमाउँदै घुमाउँदै गोलो बनाउनु, किनभने त्यो राम्रो हुन्छ। त्यसपछि यसलाई हत्केलाले हल्का थिचेर अनि पेडाको आकार दिन सक्नुहुन्छ साइड साइडबाट यसरी मिलाउँदै। मैले यसरी नै सबै बनाएर ब्याएँ, हेर्नु त। अब यसलाई म बिचमा यसरी सानो सानो दबाउँछु र यसमा म पिस्ताचो एड गरिदिन्छु। अब हामीले यसलाई चाहिँ सेट हुनको लागि पनि छोडिदिनु पर्छ फ्रिजमा।
हेर्नु त हाम्रो सेट भइसक्यो। मैले चाहिँ यो 2 घन्टा पछि निकालेको हो। हेर्नु त कस्तो राम्रो पेडा बनेको छ, म हजुरहरूलाई भाँचेर देखाउँछु। अब हेर्नु है, आहा कति राम्रो भएको छ। मैले चाखेर पनि भ्याएँ। यो चाहिँ एकदमै एकदमै मिठो छ, पक्कै पनि एकचोटि ट्राई गर्नु होला। बनाउन पनि गाह्रो छैन, बजारको भन्दा पनि मिठो छ। एकचोटि पक्कै ट्राई गर्नु र कस्तो हुन्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। थ्याङ्क यू फर वाचिङ।